नि ल्यापटपमा हो सभापतिज्यू त्यो अलिकति घुमाउनु पर्छ त अरु बोल्नु भएन। यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका पूर्व महामन्त्री एवं बीपी विचार राष्ट्रिय समाजका सभापतिज्यू, बीपी विचार समाजका अन्य पदाधिकारी साथीहरू र प्रतिनिधि साथीहरू र उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज बीपी कोइरालाको 107औं जन्म जयन्तीको अवसरमा बीपी विचार राष्ट्रिय समाजले आयोजना गरेको यो 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मको बीपी कोइरालाको सैद्धान्तिक अवधारणाका बारेमा जो विचार गोष्ठी हामीले सञ्चालन गर्दै आइरहेका छौं, वास्तवमा यो विचार गोष्ठी बीपी कोइराला के चाहनुहुन्थ्यो, बीपी कोइरालाको विचार के हो, त्यो बारेमा खास गरिकन नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई अवगत गराउने अभिप्रायले सञ्चालन भएको यो एउटा अभियान हो, यो एउटा आन्दोलन हो। र यो आन्दोलन र अभियानको आवश्यकता किन पर्यो भने महामानव बीपी कोइरालाले नेपालमा प्रजातन्त्रको लागि नेपाली कांग्रेसलाई एउटा अभियान सञ्चालकको रूपमा केही उद्देश्यहरू राखेर नेपाली कांग्रेसको गठन गर्नुभएको थियो र आज बीपी कोइरालाको मूल्याङ्कन त्यसैको आधारमा हुने हो र त्यो अभियानमा उहाँले जीवनको अन्तमा जुन किसिमका आशंकाहरू व्यक्त गर्न खोज्नु भएको थियो, ती आशंकाहरू अहिले क्रमशः बिस्तारै पूरा हुँदै गएको देखिन थालेको छ। म आज यो कार्यक्रममा खास गरिकन 4 नम्बर प्रदेशमा यो कार्यक्रम सञ्चालन भइरहँदाखेरि बीपी को विचारलाई अगाडि बढाउँदै नेपाललाई एउटा उन्नत देश बनाउने अभियानमा बीपी लाई साथ दिएर कलिलै उमेरमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने म योगेन्द्रमान शेरचन, जसलाई बीपी ले आफ्नो जेल जलनमा धेरै ठाउँमा उल्लेख गर्नु भएको छ, यदि योगेन्द्रमान शेरचन बाँचिरहनु भएको भए कांग्रेसको नेतृत्व बीपी पछि उहाँको हातमा जान्थ्यो। उहाँको जुन किसिमबाट हत्या गरियो त्यसको भर्त्सना गर्दै म उहाँप्रति आज यो कार्यक्रममा, यही प्रदेशमा यो कार्यक्रम हुँदा बीपी विचार राष्ट्रिय समाजको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै नेपाली आमाका सपूतहरू 2017 साल पुस 1 गतेको घटनापछि सशस्त्र संघर्षको अभियानमा आफूलाई सक्रिय गराउँदै भरतपुर कब्जा गर्ने यसै क्षेत्रका महान सपूतहरू लालध्वज गुरुङ, बुद्धसिंह राणा लगायतका अरू शहीदहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नेपालको प्रजातान्त्रिक आन्दोलनमा अभियानमा संलग्न हुने सम्पूर्ण दाजुभाइलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज एउटा लामो उद्देश्य लिएर हिँडेको नेपाली कांग्रेस आज विचारमा विचलन मात्र होइन, आज बाटो अल्मलाएको बटुवा जस्तो भएको छ। नेपाली कांग्रेसमा कुनै स्पष्टता छैन। नेपाली कांग्रेसमा विचार छैन र बीपी कोइरालाले एउटा कुरा भन्नु भएको थियो के हो भने बीपीले भनेका दुईटै कुराहरू अहिले नेपाली कांग्रेसले अवलम्बन गरेको छैन। बारम्बार उहाँले पहिचानको कुरा गर्नुभयो। कांग्रेसको पहिचान छोडेर हामीले
अन्त गयौं भने हामी हराउँछौं। त्यसैले हाम्रो पहिचान कायम हुनुपर्छ भन्ने कुरा जहिले पनि भन्नुभएको थियो। केबीजीले अहिले विनयजीले बारम्बार भन्नुभएको छ। विराटनगरको आम सभाको कुरा मनमोहन अधिकारीले प्रमुख अतिथि बन्न पर्यो भन्दा उहाँले पहिचानको कुरा उठाएर मैले यदि वामपन्थीहरूको कार्यक्रममा गए भने मेरो पहिचान समाप्त हुन्छ भनेर उहाँले भन्नुभएको कुरालाई आज हामीले 100% त्यसलाई विसर्जन गरेका छौं। त्यसपछि विचारको कुरा, सिद्धान्तको कुरा जुन दिन बीपीले भन्नुभएको थियो नेपाली कांग्रेसले आफ्नो सिद्धान्तलाई, आफ्नो विचारलाई छोडेर नेपाली कांग्रेस हिँड्नेछ, त्यो दिन नेपाली कांग्रेस निरर्थक भएर जानेछ भनेर उहाँले भन्नुभएको थियो। आज त्यो विचार र त्यो सिद्धान्त पनि हामीले छोडेका छौं। अब यो अवस्थामा कहाँनेर हामीले बीपीको बाटो समात्यौं? पहिचानको कुरा गर्ने बीपी कोइराला र आज बीपी कोइरालाको पार्टीका नेताहरू आज सत्ता स्वार्थको लागि जोसित पनि सत्ताको लागि मिल्ने। आज अहिले हामीले सुनेका छौं नेपाली कांग्रेसले अहिलेको सरकारसित सरकारका विभिन्न निकायहरूमा भागबण्डा मागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, निर्वाचन आयोगमा, लोकसेवा आयोगमा एक जना सदस्य मागेर भीख मागेर हिँड्ने नेपाली कांग्रेसले न त आफ्नो सैद्धान्तिक पहिचान राख्न सक्छ, न त सरकारले गरेका कमी कमजोरीहरूलाई आलोचना गर्ने पनि अधिकार हुन्छ। हिजो निर्वाचनको बेलामा पार्टी सभापति शेरबहादुर देउवाले वामपन्थीले शासन सत्ता चलायो भने अधिनायकवाद आउँछ भनेर भाषण गर्नुभयो। तर त्यो कुरा उहाँले भरतपुरको नगरपालिकाको चुनावमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई सँगसँगै एउटा हेलिकप्टर लिएर प्रचार गर्न जाँदा अधिनायकवादीको कुरा याद भयो कि भएन? त्यति मात्र होइन, गएको निर्वाचनमा चितवनमा पुष्पकमल दाहालको विरुद्धमा कांग्रेसले उम्मेदवार दिएन। गोरखामा बाबुराम भट्टराईको विरुद्धमा कांग्रेसले उम्मेदवार दिएन। त्यस्तै अन्य कतिपय ठाउँहरूमा जहाँ नेकपा एमालेका नेताहरू लडेका छन् त्यहाँ अघोषित सम्झौता गरियो व्यक्तिको बीचमा। अनि यस्तो सबै किसिमको गर्दा गर्दै पनि जब चुनावमा पराजय भयो, त्यो पराजयलाई सैद्धान्तिक विचलनको कारणले गर्दा हाम्रो पराजय भएको हो भन्ने कुरा नभनिकन, सैद्धान्तिक विचलनको कारणले, पहिचानको कमीको कारणले गर्दा नेपाली कांग्रेसको आज यो दुरावस्था भएको भन्ने कुरालाई महसुस नगरिकन आज एउटाले अर्कालाई दोष दिने, सबै मिलेर कसैलाई दोष दिने जो पद्धति आज अवलम्बन गरेको छ, यसले नेपाली कांग्रेस अगाडि जान सक्दैन। त्यसैले हामी वास्तवमा व्यक्तिगत कुरा मेरो केही पनि छैन, व्यक्तिगत कुरा केबीजीको पनि केही होइन, विनयजीको पनि केही होइन, अरू साथीहरूको पनि होइन। यो नेपाली कांग्रेसलाई सही बाटोमा हिँडाउन सकेनौं भने कांग्रेस त रहेन, यो देशमा प्रजातन्त्र पनि रहँदैन, यो देशमा को राष्ट्रियता पनि समाप्त हुन्छ भन्ने कुरालाई महसुस गरेर आज 80-85 वर्षको केबी गुरुङ लगायतका हामीहरू यो अभियानमा लागेका छौं। यो अभियानको प्रमुख उद्देश्य भनेकै यो एउटा अभियान हो, यो एउटा वैचारिक आन्दोलन हो। अहिले यो देशमा कोही जिम्मेवार छैन। यत्रो ले गर्दा मान्छेहरू आतंकित भएका छन्। नेपाली कांग्रेस प्रतिपक्षी पार्टी हो, प्रतिपक्षी पार्टीले विकल्प दिनुपर्छ, वेटिङ इन गभर्नमेन्ट भन्छ।
आज हामीले त्यो विकल्प दिन सकेका छैनौँ। कुनै एउटा सानो इस्युमा एक ठाउँमा गएर भाषण गरेको भरले प्रतिपक्षको भूमिका हुँदैन। मैले अस्ति पनि भने संसदीय व्यवस्थामा प्रतिपक्षको जति धेरै ठुलो जिम्मेवारी हुन्छ सरकारको त्योभन्दा बढी हुँदैन। प्रतिपक्ष दलको नेताले पार्लियामेन्टमा जति बेला पनि उठ्न बोल्न खोज्दा सरकारको प्रमुख प्रधानमन्त्री आएर बस्नुपर्ने, सभामुखले उनलाई चाहे जति समयमा बोल्न दिनुपर्ने त्यो परम्परा छ। तर दुर्भाग्यवश आज हाम्रो संसदमा न प्रतिपक्षको दलको नेताले बोलेको सुन्छौँ, न उपनेताले, न पार्टीका पदाधिकारीहरूले बोलेको हामी सुन्छौँ। र अनि हामीले जब संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनौँ, सडकमा हामी सरकारको विरुद्ध जान सक्दैनौँ, किनभने सरकारसँग भागबण्डाको आशा हामीलाई छ। नेकपा फुट्यो भने एउटा ग्रुपसँग मिलेर सरकार बनाउँछौँ भन्ने आशामा दौडिएका छौँ। हामीसँग सैद्धान्तिक प्रतिबद्धता छैन। त्यसैले प्रश्न आज के होइन भने प्रश्न यहाँ को कुन ठाउँमा पुग्ने भन्ने होइन। प्रश्न के हो भने नेपाली कांग्रेसलाई पहिचानको आधारमा जीवित राख्ने कि नराख्ने। आज यो महाधिवेशन हुन गइराखेको छ। 14औं महाधिवेशनमा 14औं महाधिवेशनमा जसरी क्रियाशील सदस्यताको वितरण भएको छ त्यो क्रियाशील सदस्यताको वितरणले कांग्रेसलाई ठिक ठाउँमा पुर्याउँदैन। आज आफ्नो मान्छे यहाँ पहिचान, अहिले कोही साथीले भन्नुभयो आज नेपाली कांग्रेस हुन कोही खोजे छैन। नेपाली कांग्रेसको एउटा नेताको ग्रुप बनाएर, समूह बनाएर र चुनावमा अधिवेशनमा जाने, यो पहिचानको कुरा कांग्रेसले छोडिसक्यो, विचारको कुरा छोडिसक्यो। अब समूह, व्यक्तिवादी समूह, पहिलो धार, दोस्रो धार, तेस्रो धार व्यक्तिको। जब नेपाली कांग्रेसको पहिचानको कुरा छोड्ने हो र व्यक्तिगत गुटलाई अगाडि बढाउने हो भने नेपाली कांग्रेसले यो अहिलेको जनताको भावना पूरा गर्न सक्दैन। अहिले कांग्रेसका कार्यकर्ताहरूमा निराशा उत्पन्न भएको छ। आज निराशा उत्पन्न भएको छ। केही मतलब छैन केन्द्रलाई। उनीहरूलाई के छ भने कांग्रेस जोसुकै जाओस्, आफ्नो गुट कसरी बलियो हुन्छ र पार्टी कार्यालयमा अब त इमानदार र त्याग गरेका मान्छेहरू जान पनि लाज मान्नु पर्ने अवस्था भइसकेको छ। त्यस्तो किसिमबाट पार्टी सञ्चालन गर्नलाई यदि हामी नेपाली कांग्रेसका देशभरका कार्यकर्ताहरूले जनमत सिर्जना गर्न सक्यौं भने नेपालमा प्रजातन्त्र पनि बलियो हुन्छ, नेपालमा यो राष्ट्रियता पनि बलियो हुन्छ। अब होइन भनेदेखि चाहिँ नेपाली कांग्रेस त बिलाउला, यो देश कहाँ जान्छ यो कुरा अहिले भन्न सकिँदैन। त्यसैले हामी सैद्धान्तिक किसिमबाट गलत बाटोमा हिँडिरहेको बेलामा बीपी विचार राष्ट्रिय समाजले आज 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म जाँदाखेरि नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरूलाई जे गर्नुहुन्छ तपाईहरुको कुरा हो, तर हाम्रो भनाइ के हो भने अब यो अधिवेशन पहिचानको आधारमा हुने कि व्यक्तिको आधारमा हुने, यो अधिवेशनको नारा के हुने, यो अधिवेशनमा सभापति हुन्छु भन्ने मान्छेले केही भन्न पर्छ कि पर्दैन। आज कांग्रेसले अहिले साथीहरूले पनि भन्नुभयो, वास्तवमा आज नेपालको परिवर्तनमा अग्रणी भूमिका खेल्ने नेपाली कांग्रेसले विगत चुनावहरूमा किन पराजय सामना गर्नु पर्यो? विगत चुनावहरूको परिणामको बारेमा पार्टी भित्र छलफल हुनुपर्छ कि पर्दैन? 11 जनाको संसदीय बोर्ड बनाउनु पर्ने ठाउँमा 25 जनाको बनाउँदा चुप लागेर बस्ने 25 जना नेताहरूले गएको चुनावको पराजयको जिम्मेवार सामूहिक रूपमा लिन पर्छ कि पर्दैन? आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो सालो,
आफ्नो पिए आफ्ना नजिकका मान्छेहरूलाई उम्मेदवार बनाएर पराजय भोगाउने, नेपाली कांग्रेसलाई पराजय भोगाउने नेतृत्वहरूले गएको चुनावको पराजयको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? र मैले भन्न खोजेको कुरा के हो भने आगामी अधिवेशनमा पनि यहाँ उम्मेदवारहरूको ताती देखिएको छ, तर कोही पनि उम्मेदवारले म सभापति भएँ भने म टिकट बेच्दिन, सभापति भएँ भने आफ्ना मान्छेलाई टिकट दिन्न। यहाँ बीपी कोइरालाले 15 सालको निर्वाचनमा गिरिजाप्रसाद कोइराला मोरङको सभापति हुनुहुन्थ्यो, मजदुर आन्दोलनको नेता 7 सालको, उहाँलाई टिकट दिनु भएन। त्यो पार्टीले आज आफ्नै मान्छे मात्रै खोजेर टिकट दिनुपर्ने, संसदीय बोर्ड काम नलाग्ने अवस्थामा बनाउनु पर्ने, त्यो अवस्थामा म ल्याउँदिन। म सभापति भएँ भने पार्टीमा निष्पक्षता कायम गर्छु, पार्टीको संगठनलाई निष्पक्ष भएर अगाडि बढाउँछु। हाम्रो आदर्श के हो? बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, जो तीनटै कुरा आज कांग्रेसले छोडेको छ त्यसलाई म पुनर्स्थापित गर्छु भन्ने कि नभन्ने? आज चुनाव लड्ने मान्छेहरूले, आज चुनाव त कांग्रेस पार्टीको होइन, आज चुनाव चाहिँ यो सिद्धान्तको होइन। अब स्वर्गवासी नेताहरूको बीचमा अब आउने अधिवेशनमा सभापतिको चुनाव हुँदैछ। बीपी कोइरालाले जित्ने कि, गणेशमान सिंहले जित्ने कि, मरणनारायण निधिले जित्ने कि, कृष्णप्रसाद भट्टराईले जित्ने कि? चुनाव त अब स्वर्गवासी नेताहरूको बीचमा हुँदैछ, किनभने सभापतिका उम्मेदवारहरू मेरो सिद्धान्त यो छ, मेरो कार्यक्रम यो छ नभनिकन म फल्लाको छोरा, म फल्लाको छोरी, म फल्लाको सालो भनेर चुनाव लड्दै हुनुहुन्छ। यो विडम्बना आज नेपाली कांग्रेसले भरिएको नेपाली कांग्रेसले के देशको बिडा पार लाउन सक्छ? उहाँहरू भन्नुहुन्छ अहिले पनि हामीले बीपी को बाटो छोडेको छैनौं। के हो बीपी को बाटो? अहिले साथीहरूले भन्नुभयो, वास्तवमा बीपी कोइरालाले नेपालको बारेमा निर्णय गर्नु पर्दा बीपीले अन्तिम आमसभा टुडीखेलमा, म पनि त्यो आमसभामा उपस्थित थिएँ, धेरै साथीहरू हुनुहुन्थ्यो, अरू पनि, उहाँले भन्नुभएको थियो, मैले पनि यदि तपाईहरूलाई नेपालको बारेमा निर्णय गर्न कुनै दुविधा भयो भने एक मुट्ठी माटो र एउटा हात छातीमा राखेर सोध्नुस्, जे गर्न उचित हुन्छ गर्नुस्, त्यसको परिणाम नेपालको पक्षमा हुन्छ भन्नुभयो। अहिले हाम्रो रामचन्द्र पोखरेलजीले पनि भन्नुभएको थियो, त्यो 7 सालको सम्झौता बीपी कोइराला नेपालमा गर्न चाहनुहुन्थ्यो तर सक्नु भएन। त्यति बेला अर्कै परिस्थिति सृजना भयो। त्यसैले 8वटा ज्यान मुद्दा लाग्दा लाग्दै पनि बीपी कोइराला यदि नेपालको निर्णय मैले नेपालमा गएर गर्न सकिन भने नेपालको हित हुँदैन भनेर उहाँ नेपाल आउनुभयो। तर आज यो स्थितिमा नेपाली कांग्रेस जो पुगेको छ, बीपीले त्यही फर्कदाखेरि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हाम्रो आदर्श हो भन्नुभयो। राष्ट्रियता भनेको जनता हो, प्रजातन्त्र भनेको जनता हो, समाजवाद भनेको जनता हो भनेर उहाँले जनतालाई जोड दिनुभएको थियो। आज नेपाली कांग्रेसको नेतृत्वमा हामीले जो 12 बुँदे सम्झौता गर्यौं, के बीपी को लाइन अनुसार थियो त्यो? र त्यो थियो भने पनि भन्नु पर्यो अहिलेको जो उपलब्धि छ निश्चित रूपमा 12 बुँदे सम्झौताको हो। अहिलेको यो देशमा आएको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता 12 बुँदेकै आधारमा आएको हो। गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार र एकता 62-63 आन्दोलनको मूल नारा भन्नुभएको थियो र सहमति, सहकार र एकताले प्राप्त भएको कुरा र राष्ट्रियता, प्रजातन्त्र र समाजवाद मध्ये नेपाली कांग्रेसले कुन चाहिँ रोज्ने हो अब स्पष्ट हुन जरुरी छ। यो सहमति, सहकार र एकताको बाटो, राष्ट्रियता, प्रजातन्त्र, समाजवादको बाटो एउटै होइन। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सिद्धान्तमा आधारित छ, सहमति, सहकार र एकता सत्तामा आधारित छ।
त्यसकारणले नेपाली कांग्रेसले सिद्धान्तलाई समात्ने हो या सत्तालाई समात्ने हो भन्ने कुरा यो 14औं महाधिवेशनमा स्पष्ट पार्नुपर्छ। यदि राष्ट्रियता प्रजातन्त्र समाजवादलाई अवलम्बन गर्ने हो भने सहमति सहकार र एकताको बाटो गलत रहेछ। यो गलत रहेकोमा हामी त्यसबाट फिर्ता लिन्छौं, कम्तीमा पनि माफी नमागे पनि रियलाइज गर्छौं भन्न जरुरी छ। होइन हामी सहमति सहकार्यको र एकताको बाटो हिँडेको हो भने हामीले राष्ट्रियता प्रजातन्त्र समाजवाद जो बीपीको आदर्श हो त्यसलाई हामीले छोड्यौं भनेर भन्नै पर्छ। एकजना केन्द्रीय सदस्यले केही कुन कार्यक्रममा भन्नुभयो अरे भएर मलाई मोरङका नेता कविराज नेउपानेले भन्नुभएको थियो यो बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवाद इरिलेभेन्ट भइसक्यो अरे। किनभने अहिले कांग्रेसको नेताहरू बीपीको त्यो सिद्धान्तको आधारमा इरिलेभेन्ट भइसकेका छन्। त्यसैले यसमा ढाट्ने कुरा पनि छैन। यदि स्पष्ट हामी बीपीको बाटो समात्ने या गिरिजाबाबुको बाटो समात्ने, दुईटा बाटो अलग अलग हो। यसमा छलफल हुनु पर्यो, महाधिवेशनमा त्यसको प्रस्ताव आउनु पर्यो। राष्ट्रियता प्रजातन्त्र समाजवादलाई मान्ने या सहमति सहकार एकतालाई मान्ने। तर आज नेपाली कांग्रेसको जो अवस्था भएको छ त्यो सहमति सहकार एकताको हो। त्यसैले यसलाई छोडेर हामी राष्ट्रियता प्रजातन्त्र समाजवादलाई अवलम्बन गरेर त्यसलाई क्रियाशील बनाउन सक्यौं भने मात्रै हामी यो देशमा हामी फेरि पुनर्स्थापित हुन सक्छौं। त्यसैले म आजको यो दिनमा बीपी कोइरालाले एउटा धेरै लामो उद्देश्य लिएर नेपाली कांग्रेसको गठन गर्नुभयो। उहाँको जीवनकालसम्म आज यत्रो उहाँको 107औं जन्म जयन्ती हामी मनाउँदैछौँ। किन? विचारले मान्छेलाई बचाउँदो रहेछ, सत्ताले होइन। विचारले मान्छेलाई बचाउँदो रहेछ, विचारले मान्छेलाई जीवित बनाउँदो रहेछ, सत्ताले होइन। आज हामी सत्ताको पछाडि लाग्दाखेरि न सदनमा, न सडकमा, न जनतामा, न अन्तर्राष्ट्रिय जगतमा हामीहरू आज प्रभावकारी भएका छौँ। अहिले पनि नेपाली कांग्रेसमा जनताको आस्था नभएको होइन। अहिले पनि नेपाली कांग्रेसप्रति विदेशको आस्था नभएको होइन, दुईटैको छ। तर हामी अनिर्णयको बन्दी छौँ। आज मैले सुने गएको महासमितिमा केही मान्छेहरूले हिन्दू राज्य चाहिन्छ भनेर प्रस्ताव ल्याउनु भयो। अब पार्टीले धर्मनिरपेक्ष भनेर निर्णय गरेको छ। कांग्रेसको दृष्टिकोण के हो त? कांग्रेसले आफ्नो दृष्टिकोण त भन्नु पर्यो नि। कोही नेता जनमत संग्रह गर्नुपर्छ भन्नुहुन्छ, कोही नेता धर्मको आधारमा राजनीति गर्दैन भन्नुहुन्छ। के हो? यत्रो विवाद उठिसकेपछि धर्मको बारेमा, धर्मनिरपेक्षताको बारेमा, सनातन वैदिक धर्मको बारेमा, हिन्दू धर्मकै बारेमा जब यत्रो विवाद उठिराखेको छ भने नेपाली कांग्रेस जस्तो पार्टीले आफ्नो स्पष्ट दृष्टिकोण दिनु जरुरी छ कि छैन? त्यो दिन सक्दैन। जहाँ जे गयो, किनभने सबैलाई के छ भने सिद्धान्त चाहिएको छैन, पार्टीको सत्ता चाहिएको छ। पार्टीमा सत्ताको लागि कार्यक्रम छैन। अहिले मैले सुन्छु सभापतिजीले विभागहरू गठन गर्नुभयो अरे एकलौटी गरेर, अनि अर्का साथीहरू आमरण अनसन बस्ने अरे। एकलौटी होइन, आधा चाहियो भनेर। के आधारमा अहिले गरेका मान्छे सबै अगतिला छन् भन्ने? के आधारमा आधा आधा गर्यो भने अब बाँकी उहाँहरूले ल्याउने मान्छे पनि गतिला हुन्छन् भन्ने? यदि विरोध गर्ने नेतृत्वले, हाम्रो 165 वटा निर्वाचन क्षेत्र छ, प्रत्येक क्षेत्रीय समितिले 10 जना, 77 जिल्ला छ, 77 जिल्लाका जिल्ला समितिले 10 जना, 80-85 जना कति सांसद हुनुहुन्छ, सांसदले 10 जना, अरु केन्द्रीय सदस्यले 10 जना, एउटा क्राइटेरिया तोकेर महासमितिका सदस्य या महाधिवेशन प्रतिनिधि या क्रियाशील सदस्य भएको यति वर्ष पुगेको या यो क्राइटेरिया भएको मान्छेलाई सिफारिस गरेर भनेर भन्न किन सक्दैनन् भने त्यो भन्दा आफ्नो मान्छे पर्दैन। टिकट दिँदाखेरि संसदीय बोर्डले एउटा क्राइटेरिया तय गरेर त्यो क्राइटेरियामा पर्ने मान्छेहरूलाई हामी दिलाउँछौँ भनेर भन्न सक्दैन, किनभने आफ्नो मान्छे पर्दैन भनेर। सबैलाई आफ्नो नातेदार दिनु परेछ। आजको सभापति जो प्रमुख अतिथि हुनुहुन्छ केबीजी,
केबी गुरुङ 2033 सालमा बीपी कोइराला नेपाल आउन लाग्दाखेरि हामीहरू सबैले पनि बीपीलाई मार्छ तपाईँ जानु हुँदैन भन्दा बनारसमा एउटा निर्णय भयो, यदि कोही मान्छे पठाउँ त्यसो भए मलाई त मार्दैन भन्ने विश्वास छ भने बीपीको थियो, त्यसलाई मार्यो भने म जान्न, मारेन भने जान्छु भन्दा को जाने? केबीजी, वासुदेव शरण कोइराला र धर्म गौतम तीनजनाले म जान्छु भन्नुभयो, म जान्छु भन्नुभयो र उहाँ आयो, मार्ने पनि निर्णय भयो। उहाँको श्रीमतीलाई नरुने शर्तमा जेलमा लगेर भेटाइयो पनि, संजोगले उहाँ मारिनु भएन। आज त्यो केबी गुरुङलाई पार्टीका पदाधिकारी, उहाँ केन्द्रीय सदस्य पनि हो, अहिले फेरि पार्टीका पूर्व पदाधिकारीको मिटिङ हुन्छ, उहाँको उपस्थिति देखिँदैन, पार्टीका कुनै पनि कार्यक्रममा उहाँको उपस्थिति देखिँदैन र उहाँलाई गएको निर्वाचनमा पार्टीले प्रयोग गरे भए पनि पार्टीलाई राम्रो हुन्थ्यो। उहाँको जस्तो व्यक्तित्व वास्तवमा जिउँदो शहीद, कसले भन्नुभयो उहाँ जिउँदो शहीद हो। आजै तपाईको हाम्रो यही 4 नम्बर प्रदेशका सभापति हुनुहुन्छ खगेन्द्र राज रेग्मीजी, उहाँ लगायत स्याङ्जाका धेरै साथीहरू हुनुहुन्छ जसलाई पञ्चायत कालमा मार्न मात्रै नसकेर पिटेको, र खगेन्द्रजी पछि माओवादीहरूले गोली हानेर छाती अगाडिबाट गोली लागेर पछाडि निस्केको मान्छे, उहाँ समानुपातिको लागि पनि योग्य हुनुहुन्न। स्याङ्जाको 3-3 चोटि सभापति हुनुभयो। त्यस्तै अरू थुप्रै साथीहरू, धेरै साथीहरू, अहिले कल्पनाजीले पनि भन्नुभयो, धेरै साथीहरूको व्यक्तिको भरमा आफ्ना हरौटेहरूलाई टिकट दिएर त झोला बोक भन्दा कसले बोक्ने? त यो परिस्थितिमा अझै गल्ती कारवाही होइन, शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले र संसदीय बोर्डका 25 जनाले यदि गएको चुनावमा हामीले टिकट बेचेकै हो, नबेचेको भए विनोद चौधरीलाई हामीले टिकट किन दियौं त? त्यसमा म थुप्रैको नाम बताइदिन्छु, करोडमा बेचेको, लाखमा बेचेको, त्यो गल्ती थियो र त्यसको लागि हामी आम कार्यकर्तासित क्षमा याचना माग्छौं भनेर नभन्ने हो भने नेपाली कांग्रेसमा उहाँले भनेर मात्रै अब कोही पछि लाग्नेवाला छैन। मैले आज यो कुरा किन भनिराखेको छु भने मलाई एकजना केन्द्रीय सदस्यले टेलिफोन गरेर भन्नुभयो, मलाई कारबाही गरेपछि, जोशीजी हामी त केन्द्रीय सदस्य होइन, मरेका लास हुँ, मरेको लासबाट तपाईले के आशा गर्नुहुन्छ? अधिवेशन आएको छ, तपाई जस्ता धेरै साथीहरूमाथि अन्याय भएको छ, तर हामी बोल्यौं भने जसको विरुद्ध बोल्यो त्यसले प्यानेलमा राख्दैन, प्यानेलमा नराख्यो भने हामी चुनाव जित्दैनौं। त्यसकारणले हामी जस्ता मरेका लासबाट तपाईले केही आशा नगर्नुस् भनेर मलाई टेलिफोन गर्नुभएको थियो। त्यसै आज देशभरिका कार्यकर्ताहरू बोल्न सकिराखेको अवस्था छैन। मैले वास्तवमा उहाँको भाषा बोलिदिएको हो, किनभने मलाई बोल्न डर छैन। म पञ्चायत कालमा पनि धेरै पटक अनेकौं रिस्क मोलेर नेपाली कांग्रेसमा लागेको मान्छे, त त्यसैले यो अवस्थामा आज नेपाली कांग्रेस पुगेको छ। अहिले साथीहरूले भन्नुभयो अहिले तनहुँबाट 2000 सक्रिय मान्छेहरूले राजीनामा दिएका छन्, केन्द्रलाई मतलब छैन। अब यसको अर्थ यो पनि होइन, तर ती साथीहरूले कुनै भिख मागेका छन् त्यो पनि होइन। तर के छ भने आफ्नो भागभण्डा, आफ्नो स्वार्थ पूरा गर्नको लागि लालायित भएको नेपाली कांग्रेसको नेतृत्वले यो देशमा न प्रतिपक्षको भूमिका खेल्न सक्छ, न यो पार्टीलाई पुरानै अवस्थामा लैजान सक्छ, न बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजा प्रसाद कोइरालाको सपनालाई पूरा गर्न सक्छ। त त्यसैले म यो अवसरमा मैले भन्न खोजेको कुरा के हो भने यो जटिल परिस्थितिमा आज हामीहरू उभिएका छौं र भएको गल्ती अर्काको टाउकोमा हाल्ने नभइकन भएको गल्ती रियलाइज गर्दै
एकजुट नभइकन स्वार्थको लागि आज जस्ता मानिसहरू नेपाली कांग्रेसमा प्रवेश गराइएको छ। आज तारा भाटजी क्रियाशील हुनुहुन्न। किन? तारा भाटजी पूर्व महामन्त्री पनि हो, सभामुख पनि भएको मान्छे हो, तर उहाँलाई पार्टी कार्यालयमा जानको लागि उहाँलाई अनुकूल हुँदैन, ह्युमिलिएसन हुन्छ। त्यस्तै जुन किसिमका मान्छेहरू आज पार्टी कार्यालयमा प्रवेश गराइएको छ, ती मान्छेहरूलाई हेर्दाखेरि नेपाली कांग्रेस भन्न लाज मर्ने अवस्था भइसकेको छ। यस्ता गल्तीहरू गर्ने कि नगर्ने म हेर्छु। पत्रकारले सोध्छन् तपाई त्यो फलानाको प्रवेश कार्यक्रममा जानुभएको थियो कि थिएन? म गएको थिइनँ, म जान्न भन्न सक्दैनन्। त्यो दिन मलाई फुर्सद थिएन भन्छन्। यस्ता किसिमका मानिसहरूबाट कांग्रेसको नेतृत्व हुन्छ र यस्ता किसिमका मान्छेले नेतृत्व गरेको कांग्रेसलाई जनताले मन पराउँछन्। यस्ता किसिमका नेतृत्व गरेको मान्छेलाई विदेशी अरू राष्ट्रले मन पराउँछन् भन्ने कुरा विश्वास गर्न सकिँदैन। त्यसैले यो जटिल परिस्थितिमा आज हामी पुगेका छौँ। हामीले सिद्धान्त छोडौँ सत्ताको लागि, आफ्ना साथीभाइ छोडेर अरूलाई ल्यायौँ सत्ताको लागि। के गरेनौँ? म्याच फिक्सिङ भन्ने एउटा हुन्छ खेलकुदमा। गएको चुनावमा अब जित्ने मान्छेको पनि किन चरित्र हत्या गरौँ, हार्ने मान्छेको पनि किन गरौँ? प्राय सबै कांग्रेसका शीर्षस्थ नेताहरूले अरू पार्टीका नेतासँग मिलेका छन्। पुष्पकमल दाहालको ठाउँमा किन टिकट दिएन? अहिले मैले भने बाबुराम भट्टराईको ठाउँमा किन टिकट दिएन? के कारण थियो? दुवैजना अहिले हाम्रो पक्षमा त हुनुहुन्न। त्यस्तै अरू पनि थुप्रै ठाउँमा म्याच फिक्सिङ भयो। भन्दाखेरि यो जस्तो इमोरल काम आज नेपाली कांग्रेसको नेताहरूबाट हुन्छ भनेर सोच्न पर्ने अवस्था नेपाली कांग्रेसको लागि विडम्बनाको कुरा हो। त्यसैले म यो आज यो कार्यक्रम मार्फत म सुन्न त नेपाली कांग्रेसका नेताहरू पढ्दा नि पढ्दैनन्, सुन्न पनि सुन्दैनन् भन्ने आरोप पनि छ। कहीँ न कसैले सुन्नु भएको होला, सुनेकाले पुर्याइदिनु होला। किनभने उहाँहरू सुध्रिनु भयो भने नेपाली कांग्रेस सप्रन्छ र नेपाली कांग्रेस सप्रियो भने नेपालको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बलियो हुन्छ। र उहाँहरू सुध्रिनु भएन भने विगतमा हामीले वास्तवमा यहाँ अहिले समाजवादको कुरा गर्छौँ। हामीलाई लागेको चार्ज एउटा कांग्रेसले समाजवाद छोड्यो भन्ने पनि हो, छोडेकै हो। 48 सालमा सरकार बनेपछि हामी अन्तर्राष्ट्रिय पुँजीवादी संस्थाको पछि लागेकै हो। हामीले समाजवादी कार्यक्रम हामीले कुनै पनि दिन सकेनौँ। हामीले यो सामाजिक सुरक्षाका कुराहरूमा प्राथमिकता दिन सकेनौँ। हामीले असहाय गरिब मान्छेहरूलाई सहयोग गर्न सकेनौँ। हामीले सब्सिडिज दिन सकेनौँ। हामीले भएका उद्योग धन्दाहरूलाई बीपीको सिद्धान्त विपरीत बेच्यौँ। अनि भन्छौँ हामी समाजवादी कार्यक्रम। मैले सुने समाजवादी कार्यक्रमले नेपाली कांग्रेसको समाजवादी कार्यक्रम हिजो आज र भोलि भन्ने विषयमा छलफल गराएको सुने मैले। छलफल गराउने साथीहरू पनि कस्ता। अब हामी समाजवादी हौँ र बोल्नै झन् कस्ता। जुन पार्टीमा समाजवादी चिन्तनको एउटा पनि आधार छैन। राष्ट्रियताको कुरा गर्छौँ। राष्ट्रियता अहिले हाम्रो राष्ट्रियताको पोजिसन के हो त्यो पनि हामी भन्न सक्दैनौँ। प्रजातन्त्र भनेको हाम्रो के हो? प्रजातान्त्रिक धारणा, प्रजातन्त्रको बारेमा हाम्रो दृष्टिकोण के हो? बीपीले भन्नुभएको थियो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जनता बिना हुँदैन। हामी सहमति, सहकार, एकता सत्ता बिना लागू गर्न सक्दैनौँ भन्ने पार्टीले अब हामीले बीपीको बाटो समात्यौँ भनेर भन्न मिल्छ? मिल्दैन। त्यसैले यो जटिल परिस्थितिमा आज हामीहरू उभिएका छौँ। र आज यो बैठक यस्तो कार्यक्रम हाम्रो 5, 6, 7 प्रदेशमा पनि हुन गइराखेको छ। त्यसैले यो जटिल परिस्थितिमा आज गएको बेलामा मलाई धेरै साथीहरूले, मैले यो कार्यक्रम सुरु गर्न हामीहरू लागिरहेका थियौँ, धेरै साथीहरूले भन्नुभयो वास्तवमा हामी बोल्न सक्दैनौँ, तपाईँले बोलिदिनुहोस्, एउटा जनमत सिर्जना गरिदिनुहोस्
भएर भन्नुभयो र मैले यी कुराहरू तपाईँहरूको अगाडि राखेको हो। त्यसैले अधिवेशनको सन्दर्भमा आउने बेलामा जो नेताहरू आउनुहुन्छ उहाँहरूले स्पष्ट भन्न लगाउनु पर्यो राष्ट्रियताको बारेमा तपाईँको दृष्टिकोण के हो, समाजवादको बारेमा तपाईँको दृष्टिकोण के हो, राष्ट्रिय प्रजातन्त्रको बारेमा तपाईँको दृष्टिकोण के हो, धर्मनिरपेक्षताको बारेमा तपाईँको दृष्टिकोण के हो, संघीयताको बारेमा तपाईँको दृष्टिकोण के हो, गणतन्त्रको बारेमा तपाईँको दृष्टिकोण के हो, 12 बुँदे सम्झौताको बारेमा तपाईँको दृष्टिकोण के हो। यी जटिल मुद्दाहरू छन् जसलाई जे निर्णय गर्दा पनि मलाई आपत्ति होइन, तर नेपाली कांग्रेसले निर्णय गर्नु पर्यो। नेपाली कांग्रेसका नेताहरूले आफ्नो दृष्टिकोण स्पष्ट पार्नु पर्यो। साथीभाइ भेट्न जाँदाखेरि एउटा कुरा गर्ने, पत्र पत्रिकामा बोल्दा एउटा कुरा गर्ने, अनि आफ्नो पार्टीमा कुनै निर्णय गर्न नसक्ने नेतृत्वको सम्भावना अब म देख्दिनँ। त्यसैले यसतिर पनि एउटा स्पष्ट दृष्टिकोण राखेर अब अगाडि जानु पर्यो र त्यो नजाने भने कोही व्यक्ति, मैले अस्ति पनि केही फरक छैन। आज जनताले नेपाली कांग्रेस र नेकपामा केही भिन्नता देखेका छैनन्। नेपाली कांग्रेस कस्तो अवस्थामा पुगेको छ, 12 बुँदे सम्झौता नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी र अरू दलहरूसित भयो। आज नेकपा एमाले र नेकपा माओवादीले आफ्नो पार्टी छोडेर नेकपा बनाए। अब यो देशमा नेकपा माओवादीको अस्तित्व छैन। आज यो देशमा नेकपा एमालेको अस्तित्व छैन, दुईटै नेकपा भएका छन्। अब 12 बुँदेको भारी उनीहरूले बोक्ने कि नबोक्ने? बाबुराम भट्टराईजी त त्यसको खण्डन गरेर गइसक्नुभयो। अरू पनि अमित शेरचंद, नारायणमान बिजुसेले पनि 12 बुँदे के हो भनिसक्नुभयो। अब यो भारी कांग्रेसले बोक्ने हो भने पनि भन्न पर्यो 12 बुँदे सम्झौताको प्रणेता हामीहरू हौं हैन। हामीहरूले नै यो 12 बुँदे बोकेर हिँड्छौं। यो 12 बुँदे हाम्रो नारा हो भन्नु पर्यो। तर म तपाईहरुलाई भन्न चाहन्छु कि 62-63 को आन्दोलनमा देशमा धेरै साथीहरू जेलमा हुनुहुन्थ्यो। शेरबहादुर जी को अर्को पार्टी थियो, गिरिजाबाबु हाउस एरेस्ट हुनुहुन्थ्यो। म दमौलीबाट छुटेर आएपछि गिरिजाबाबुको नाममा उहाँको सहमति लिएर 62-63 को आन्दोलन नेपाली कांग्रेसको तर्फबाट मैले घोषणा गरेको। त्यो आन्दोलन घोषणा गर्दा कोही एउटा प्रमुख पात्र म हुँ र त्यो आन्दोलन घोषणा गर्दाखेरि भनिएका कुराहरू भन्दा बाहिर गएर गरिएका सम्झौता नेपाली कांग्रेसमा लाद्न पाइन्छ कि पाइदैन, यो एउटा गम्भीर विषय हो। त्यसै बेला 12 बुँदे त्यो आन्दोलन घोषणा गर्दा 7 पार्टीमा नेकपा, तत्कालीन नेकपा एमालेका माधव नेपालजी, नारायणमान बिजुसेजी, अमित शेरचंदजी, भरत विमलजी, सुभाष नेवाङजीहरू क्रियाशील हुनुहुन्थ्यो। उहाँलाई सोध्दा थाहा हुन्छ। भन्दाखेरि आज त्यो बेला कांग्रेसका अहिलेका क्रान्तिकारी नेताहरूको अवस्था, आन्दोलन सुरु गर्दाखेरि बलबहादुर राईको नेतृत्वमा सुरेश मल्ल, चिरञ्जीवी तिवारी र रामरी खतौडालाई पहिलो दिन फागुन 7 गते जेल जाने उहाँहरू मान्छे थिएनन्। जेल जाने केबी गुरुङजी निर्वाचन आयोगको अध्यक्ष भए हुनाले अधिवेशन गराउनु पछाडि अन्डरग्राउन्ड हुनुहुन्थ्यो। को हिजो कति क्रान्तिकारी थियो। पञ्चायतका दिनहरूमा 28-29 सालको बीपी को सशस्त्र आन्दोलनमा, 36 सालमा जनमत संग्रहको मा पराजय भइसकेपछि 42 सालको सत्याग्रह हुँदै जाँदा कांग्रेसका कति नेताहरू कहाँ हुनुहुन्थ्यो त्यो मलाई पनि थाहा छ। त्यसैले अहिले जुन किसिमको दम्ब नेपाली कांग्रेसमा देखिएको छ, त्यो दम्बले नेपाली कांग्रेसलाई सही बाटोमा लान सक्दैन। बीपी कोइरालाले परिकल्पना गर्नुभएको पार्टी पनि त्यो होइन। त्यसैले यतातिर समयमै सचेत हुनको लागि म सम्पूर्ण
नेपाली कांग्रेसका शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै अब 5, 6 र 7 नम्बर प्रदेशको कार्यक्रममा फेरि यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई म तपाईहरुबाट बिदा